एकचोटि हेरिदिन म अनुरोध गर्न चाहन्छु। सरकारले भूमिहीन सुकुम्बासी र नदी किनारमा अव्यवस्थित बसोबास जोखिमयुक्त बसोबास गरिराख्नु भएकाहरूलाई व्यवस्थित गर्दै गर्दाखेरि यहाँले जुन रोदन देखाउनु भएको छ, जुन विरोधको लागि विरोध प्रकट गर्नु भएको छ, म एकचोटि विगतलाई फर्केर हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यस सम्मानित सदन मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु। 37 वर्षको राजनीतिक अभ्यासमा यहाँले कति नेपाली जनतालाई भूमिहीन बनाउनु भयो, कति नेपाली जनतालाई सुकुम्बासी बनाउनु भयो र कति नेपाली जनतालाई सार्वजनिक जमिन हडप्न बाध्य बनाउनु भयो। आज पहाडका ती ठुल्ठुला फाँटहरू, ती सबै पहाडहरू आज रितिँदै गर्दा र त्यहाँ जङ्गलीकरण हुँदै गर्दाखेरि ती नागरिकलाई बाध्य पारेर सहरका खोला किनारमा ल्याउने काम कसले गरेको हो? विगतको 37 वर्षमा कतिवटा भूमि आयोग बने होलान्? कति नेपाली नागरिक भूमिहीनबाट उन्मुक्ति पाए त? यो प्रश्न आज ती नेपाली जनताले सोधिरहेका छन्। सम्माननीय सभामुख महोदय, प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्रीज्यू र ठुला दलका विशिष्ट नेताहरू जो आज यस सम्मानित सदनमा उहाँलाई सँगसँगै लिएर अगाडि बढ्न सकेनौ, जनताले त्यो विगतलाई निकै नजिकबाट निहाल्नु भएको हुँदै गर्दाखेरि म उहाँहरू सबैलाई प्रश्न सोध्न चाहन्छु। राजनीतिक यति हदसम्म दूषित राजनीति गर्नु हुँदैन भन्ने कुरा जनताले बारम्बार खबरदारी गरिरहेका थिए। 2079 सालमा यस संसदमा हामीले पाइला टेक्दै गर्दा यहाँहरूलाई हामीले सच्चिनु भएन भने जनताले सकाउनको लागि अब बेर लगाउँदैन। त्यसको लागि यो पुस्ता अगाडि बढिसकेको छ भनेर हामीलाई त्यतिखेरै खबरदारी गरेका थियौँ। तर यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनु भयो। जब राज्यले प्रयास गर्थ्यो, जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै वसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चित गर्न प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ। यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका छन्। अलिकति मात्र प्रयास गरिदिनु भएको थियो भनेदेखि विगतको 37 वर्षमा जति नेपाली नागरिकलाई यहाँले भूमिहीन र सुकुम्बासी बनाउनु भयो, ती कुराहरूलाई धेरै अगाडि समाधान गर्न सकिन्थ्यो। यो सरकार निर्माण भएको 100 दिन पनि पुगेको छैन र सरकारले ती साँच्चै वास्तविक भूमिहीनमाथि आशा जगाएको छ, विश्वास जगाएको छ। पूर्व प्रधानमन्त्रीज्यू, यहाँले हामीलाई आफ्नो अनुभव साट्दै गर्दाखेरि, आफ्ना अनुभव बताउँदै गर्दाखेरि हामीलाई जुन मार्गदर्शन गर्नुभएको छ यसप्रति कृतज्ञ छौँ। यहाँले भने जस्तै हामी संसदीय अभ्यासमा साँच्चै